चिनिया सर्वेक्षकहरूको एउटा टोलीले तिब्बती मोहडाबाट सगरमाथाको सफल आरोहण गरेका छन्। कोरोना भाइरस महामारी फैलिएपछि नेपाल र चीनले पर्वतारोहण सम्बन्धी सबै गतिविधि बन्द गरेको बेला यो वर्षको वसन्त ऋतुमा विश्वको सर्वोच्च शिखरमा उक्त टोली मात्र पुगेको छ। चिनिया सञ्चार माध्यमका अनुसार उक्त टोली सगरमाथाको उचाइ पुनः मापन गर्न गएको हो। सगरमाथा नेपाल र चीनको सीमामा अवस्थित छ। नेपालका अनुसार सगरमाथाको उचाइ 8848 मिटर छ, तर अहिलेसम्म चीनले त्यसभन्दा 4 मिटर कम भएको मानेको छ। चिनिया टोलीले गत अप्रिल महिनामा आफ्नो आरोहण अभियान थालेको थियो, तर प्रतिकूल मौसमका कारण त्यो प्रभावित भयो। हावा चलिरहेको बेला सर्वेक्षकहरू सगरमाथाको चुचुरोमा काम गरिरहेको दृश्य चीनको सीसीटीभीले प्रत्यक्ष प्रसारण गरेको थियो। आरोहण गरेपछि टोलीका सदस्यहरूले हिमाच्छादित शिखरमा सर्वेक्षणको चिनो गाडेको समाचार संस्था सिन्ह्वाले जनाएको छ। उसका अनुसार पर्वतारोहीहरूलाई आरोहण गर्न सफल बनाइदिन डोरी टाङ्गिएको थियो। चिनी आरोहीहरू मात्र सगरमाथाको शिखरमा पुग्नु दुर्लभ घटना भएको मानिन्छ। सन् 1960 को वसन्त ऋतुमा चिनियाहरू मात्र शिखरमा पुगेका थिए। भारतीयहरूले प्रयास गरेका थिए तर सफल हुन सकेनन्। पर्वतारोहण सम्बन्धी अभिलेख राख्ने हिमालयन डेटाबेसका रिचर्ड सौलभजी भन्छन्, यो वर्ष चीनले सगरमाथाको सफल आरोहणको 60 वार्षिकोत्सव मनाउन लागेको छ। चीनले सन् 2005 पनि सगरमाथाको उचाइ नापेको थियो। त्यसपछि उसले विश्वको सर्वोच्च शिखरको उचाइ हिउँको तह बाहेक 8844.43 मिटर भएको बताउनु गरेको छ। तर नेपालले अहिलेसम्म भारतमा ब्रिटिस शासन हुँदा निर्धारित उचाइ 8848 मिटरलाई मान्यता दिँदै आएको छ। यो उचाइमा हिउँको तह पनि समाविष्ट छ। सन् 2015 नेपालमा आएको भूकम्पले सगरमाथामा पारेको प्रभावको परीक्षण हुन बाँकी नै छ। केही भूगर्भ शास्त्रीहरू भूकम्पका कारण हिउँको तह खुम्चिएको धारणा पनि राख्दछन्। सन् 1917 नेपाल सरकारले आफै सगरमाथाको उचाइ नाप्ने अभियान थालेको थियो। नेपाली टोलीले परम्परागत र आधुनिक प्रविधि प्रयोग गरेर संकलित डेटा प्रशोधनको कार्य लगभग सकिएको बताएको छ। अब अन्तिम चरणको काम मात्र बाँकी भएको नापी विभागका प्रवक्ता दामोदर ढकालले बताएका छन्। यति बेला एउटा अन्तर्राष्ट्रिय कार्यशाला आयोजना गर्ने र मापनको परीक्षण सार्वजनिक गर्ने योजना थियो, तर COVID-19 कारण लगाइएको लकडाउनले सबै कुरा ढिला भयो। नेपाल र चीन दुई देशका टोलीले फरक उचाइ मापन गरे भने के हुन्छ भन्ने बारे भने स्पष्ट गरिएको छैन। चीनले सन् 1975 पहिलो पटक सगरमाथाको उचाइ मापन गरेको थियो। भारतले नेपालको भूभाग मिचेको विषयमा विरोध भइरहेको बेलामा यही वैशाखमा चीनको एक सञ्चार माध्यमले सर्वोच्च शिखर सगरमाथालाई चीनमा पर्ने उल्लेख गरेको थियो। चीनको चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ट्विटमा सगरमाथा चीनमा पर्ने उल्लेख गरेको हो। सगरमाथा क्षेत्रका केही तस्विरहरू समेत राखेर CGTN आधिकारिक ट्विट ह्यान्डलमा सगरमाथालाई चीनको तिब्बत स्वायत्त क्षेत्रमा पर्ने विश्वको सर्वोच्च शिखर भनेर उल्लेख गरेको थियो। CGTN गलत सूचना सम्प्रेषण गरेको भन्दै सामाजिक सञ्जालमा व्यापक रूपमा विरोध भइरहेको छ। उनीहरूले ऐतिहासिक तथ्य हेर्न र सच्याउन सुझाव दिइरहेपछि उनीहरूले त्यो ट्विटलाई हटाएका थिए। चाइना मोबाइल र हुवावे कम्पनीले सगरमाथाको तिब्बत तर्फको पाखोमा 5G इन्टरनेटको बेस स्टेसन निर्माण गरेका थिए। 6500 मिटरको उचाइमा निर्मित त्यस स्टेसनलाई विश्वको सबैभन्दा अग्लो स्थानको 5G स्टेसन भनिएको छ। हुवावेमा 5G स्टेसनका लागि चाहिने उपकरणहरू याक र चौरीबाट ढुवानी गरिरहेको भिडियो पनि सार्वजनिक भएको थियो। सगरमाथाको उत्तरी मोहडा मात्र चीनतर्फ पर्दछ। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार उत्तरी मोहडाबाट चीनले सगरमाथाको उचाइ नाप्न सुरु गरेको थियो। त्यसका लागि चिनिया सर्वेयर र आरोहीको टोली आधार शिविर पुगेका थिए। चिनिया सर्वेक्षणकर्ताले सन् 1949 यता 5 पटक सगरमाथाको उचाइबारे अध्ययन गरेका छन्। उनीहरूले 1975 सगरमाथाको उचाइ 8848.13 मिटर र 2005 8844.43 मिटर रहेको उल्लेख गरेका थिए। भारतीय सर्वेयरको सहयोगमा सगरमाथाको उचाइ पहिलो पटक सन् 1950 दशकमा नापिएको थियो। त्यति बेला हालसम्म सगरमाथाको आधिकारिक उचाइ 8848 मिटर
रिसर्चर मानिएको छ। सन् 1999 अमेरिकाको नेशनल जियोग्राफिक सोसाइटीले जीपीएस को सहायताले सगरमाथाको उचाइ 8,850 मिटर रहेको निष्कर्ष निकालेको थियो। त्यसलाई नेपालले स्वीकार नगरेपछि सन् 2005 चिनिया नापीको टोलीले सगरमाथाको उचाइ 8,844 मिटर रहेको र त्यसमा हिउँको उचाइ 4 मिटर जति रहेको निष्कर्ष निकालेको थियो। सन् 2010 फेरि सगरमाथाको उचाइ पुनः 8,848 मिटर नै हो भन्ने सहमति जुटाइयो। सन् 2015 अर्थात् विक्रम सम्म 2072 नेपालमा आएको भूकम्पले सगरमाथाको उचाइ केही घटेको हुन सक्ने अनुमान पनि गरिएको छ। गत वर्ष जेठ महिनामा नेपालको नापी विभागको टोली सगरमाथाको उचाइ नापेर फर्कियो, तर हालसम्म त्यसको रिपोर्ट भने सार्वजनिक गरिसकेको छैन।